ईश्वर को अवधारणा चाहिए। ईश्वर भन्दा माथि परमात्मा को अवधारणा चाहिए। ईश्वर अर्कै चीज हो, जीवात्मा अर्कै चीज हो, देवता अर्कै चीज हो, ईश्वर अर्कै चीज हो र परमात्मा जसलाई भनिन्छ वेदांत दर्शनले उसैलाई ब्रह्म भन्छ। ब्रह्म भन्नु र परमात्मा भन्नु प्रायवाची। पुण्येन पुण्यम लोकम नयति, मनुष्यले यो जीवनमा जो सत्कर्म गर्दछ, पुण्य कर्म आदि गर्दछ, त्यो पुण्यको प्रभावले मनुष्य जीवात्मा मरेपछि वो देव भाव को प्राप्त हुन्छ, देवता बन्छ, स्वर्ग जानी भन्ने जो कुरा हुन्छ त्यो देवकोटिको। तपाईहरुले आफ्नो भाषामा लोक भाषामा सुन्नु भयो होला स्वर्ग जानी। हामीहरूले प्रचलन भाषामा भन्दछौँ कोही मर्यो भने त्यो स्वर्गीय भयो। त स्वर्गीय पिता, स्वर्गीय माता आदि भन्ने गर्दछ। त सबै स्वर्गीय हुँदै कुरा बुझ्नु भयो। हामीहरूले भने तापनि सबै मर्ने व्यक्ति स्वर्गीय हुँदै, स्वर्गीय वही हुन्छन् जो स्वर्ग जान्छ, स्वर्ग वही जान्छ जसले जीवनमा वेदले भने अनुसार, शास्त्र विधि अनुसार जीवनमा कर्म गरेको छ, समग्र कर्म उनले सत्कर्म गरेको छ, तब वह स्वर्ग जाने अधिकारी हुन्छ। तब वो मर्यो भने तब वो स्वर्गीय हुन्छ। हामीले भन्दैमा त्यो स्वर्गीय हुँदैन, तर पनि हाम्रो एउटा बानी परेको छ कि नराम्रो शब्द नबोलौँ र नराम्रो नचिताउँ। थाहा छैन, मर्ने व्यक्तिले आफ्नो कर्म अनुसार वो स्वर्ग गएको छ कि नरक गएको छ कि कहाँ गएको छ, हामीले थाहा छैन। तर पनि प्रचलनमा एउटा शब्द प्रयोग गरियो कि स्वर्गीय। पाप कर्मको फलले गर्दा वह नरक जान्छ। नरक शब्दको अर्थ हुन्छ मनुष्य भन्दा तलका जीव भाव। नारकीय जीवन, शरीर आदि प्राप्त गर्नु, निकृष्ट शरीर प्राप्त गर्नु, त्यसैलाई नारकीय जीव भनिन्छ, नरक जानु भनिन्छ। कुकुर, सुँगुर आदि आदि शरीरमा जन्मनु त्यो नारकीय जीवन, निकृष्ट जन्म। त्यसको मूल कारण हो पाप। पापको मूल कारण हो निषिद्ध कर्म। वेदले निषेध गरेको कर्म, वेदले यो कर्म नगर भन्दा भन्दै पनि त्यो व्यक्तिले त्यो कर्म गर्छ भने त्यसको फल पाप हुन्छ र त्यो पापको फल मरेपछि वह नरक जान्छ। त्यसैलाई उपनिषद्ले भनेको छ पुण्येन पुण्यम लोकम नयति पापेन पापम उभाव्यम मनुष्य लोकम। तपाईँहरूले एउटा रहस्य बताइदिन्छु म, उपनिषद्को वाक्य भयो मनुष्य जन्म वही जीवात्माले प्राप्त गर्दछ जुन जीवात्माका पहिलो जन्ममा पुण्य र पाप बराबर छ। फिफ्टी पर्सेंट पुण्य और 50% पाप। अहिले हामी मनुष्य छौँ, यो मनुष्य भएर हाम्रो यो यसपालिको जो जन्मको आधार हो, आधा पुण्य र आधा पाप।
पूरा बुझनु वेद शास्त्र को रहस्य हो। त्यही कारणले मनुष्य जीवन में जन्मेदेखि मृत्यु पर्यंत पुण्य को फल सुख पनि मनुष्यले भोग्छ र पाप को फल दुख पनि भोगिरहनु पर्दछ। मनुष्य भएर जन्मिसकेपछि कसैले पनि यो भन्न सक्दैन कि मैले जीवनमा कहिल्यै पनि दुःखको अनुभव गरिन भनेर भन्न सक्दैन। हामीहरुको त मान्यता यो थियो नि त, राजा सुखी हुन्छ हैन, राजा कहिले दुखी हुँदैन। तर सुख और दुख को यदि टेम्परेचर कोई मापदंड छ थर्मामीटर, त्यो थर्मामीटर बाट प्रयोग गर्ने हो भने राजा पनि आधा सुखी आधा दुखी हुन्छ। किनभने ऊ पनि मनुष्य हो, मनुष्य को कारण हो पुण्य और पाप। अन्यथा नलिनु होला, उदाहरण म दिँदैछु। हामीले कल्पना पनि गर्न सक्दैनथ्यौं आजभन्दा 15 वर्ष पहिले राजा कहिले दुखी हुन्छ भनेर हामी कल्पना पनि गर्न सक्दैनथ्यौं हैन। तर वो जति लौकिक दृष्टिले सुखी छन् त्यति मात्रामा वो दुखी छन्। सत्ता प्राप्तिमा सुखी भयो पुण्यको फल थियो, सत्ता गयो पापको फल आयो दुखी भयो। दुई दुई पटक राजा बन्दा पनि राज सत्ता नै खत्म भयो। कारण के हो? पुण्यको प्रभाव थियो, तीन वर्षमै राजा बने, फिर पाप आयो राज पना गए, फिर पुण्य को प्रभाव थियो, तीन वर्ष चार वर्ष को लाई राजा बने, फिर पाप आए गए। अहिले तपाईं हामी भन्दा पनि 100% पीड़ित छन्। उनको जो दुख को मापदंड यदि हुने हो भने हाम्रो जीवन में दुख 20% 30% आयो होला, तो उनले उनको जीवन में अहिले पाप को जो टेम्परेचर हो, दुख को टेम्परेचर हो, पीड़ा भित्र जो व्यथा और वेदना छ, तपाईहरु हामीहरु भन्दा 10 गुना 1000 गुना ज्यादा छ। किनभने पुण्य और पाप दुईटै भोग्नु पर्छ। कहिले पहिलो जीवनमा सुख भोगेर पुण्यको फल सुख भोग्छन् र उत्तरार्धमा जीवनको अन्तमा पापको फल दुःख भोग्नु पर्छ।